सर्वोच्च अदालतले योगराज ढकाललाई माफी दिने राष्ट्रपति रामचन्द्र पौडेलको निर्णयलाई उल्टाइदिएको छ। कायम मुकायम प्रधान न्यायाधीश ईश्वर प्रसाद खतिवडा, सपना प्रधान मल्ल र कुमार चुडालको इजलासले आज रिगल भनिने योगराज ढकालको कैद मिनाहा गर्ने निर्णयलाई बदर गर्ने परमादेश दिएको हो। न्यायाधीश खतिवडाले इजलासमा आदेश सुनाउँदै संविधान दिवसको दिन सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलबाट भएको योगराज ढकाल रिगलको बाँकी कैद मिनाहा संविधान र कानून विपरीत देखिएकोले बदर हुने आदेश भएको बताएका छन्। शीतल निवास काठमाडौँ समेत भएको उत्प्रेषण परमादेश को रिट निवेदनमा आज सर्वोच्च अदालतको पूर्ण इजलास सम्माननीय कायम मुकायम प्रधान न्यायाधीश श्री ईश्वर प्रसाद खतिवडा, मान्य न्यायाधीश श्री सपना प्रधान मल्ल, मान्य न्यायाधीश डाक्टर श्री कुमार चुडाल को पूर्ण इजलासबाट नेपालको संविधानको धारा 133 को उपधारा 2 र 3 बमोजिम त्याय बमोजिमको रिट आदेश जारी भएको छ। सर्वोच्चले ढकाललाई तत्काल पक्राउ गरी कारागार चलान गर्न पनि आदेश गरेको छ। नेपालगञ्जका चेतन मानन्धरको हत्या अभियोगमा जेल सजाय काटिरहेका रिगलले सरकारबाट बाँकी कैद माफी पाएपछि उनी रिहा भएका थिए। राष्ट्रपतिको निर्णय विरुद्ध चेतन मानन्धरकी श्रीमती भारती मानन्धर शेर्पाले गत असोज 22 गते सर्वोच्चमा रिट दायर गरेकी थिइन्।